नमस्कार गोर्खा च्यानलको बुलेटिनमा यहाँहरूलाई स्वागत छ। आजको प्रमुख खबरहरू। केन्द्र सरकारले गोर्खाल्यान्ड इस्युमाथि वार्ता बोलाउँदै थर्ड पार्टीको रूपमा गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङ खेमालाई निमन्त्रणा गरेपछि गोजामुमा विमल खेमाले पनि मुद्दाको सम्मानमा एकल काटे नीतिलाई त्यागेर गत लोकसभा चुनावका आफ्ना घटक दलहरूलाई पनि साथमा लिएर जाने निर्णय लिएको छ। यसै क्रममा पार्टी महासचिव रोशन गिरीले आज जिएनएलएफ अध्यक्ष मन घिसिङ अनि क्रामकमा अध्यक्ष आरबी राईलाई छुट्टा छुट्टै चिठी काटेर आगामी 7 अक्टोबरको त्रिपक्षीय बैठकको लागि एक एकजना प्रतिनिधि पठाइदिने निमन्त्रणा दिएका छन्। आगामी 7 अक्टोबरको त्रिपक्षीय बैठकमा क्रामकपाबाट दार्जिलिङदेखि शेखर छेत्री अनि कालेबुङबाट किशोर प्रधान जाने भएका छन्। आज दार्जिलिङमा पत्रकारहरूलाई सम्बोधन गर्दै क्रामकपा नेता शेखर छेत्रीले नै यस्तो घोषणा गरेका छन्। छेत्रीले अझ बताएका छन् कि गोर्खाल्यान्ड इस्युमाथि वार्ता हुँदा यहाँका गोर्खाल्यान्ड स्टेक होल्डरहरूलाई पनि बोलाउनु पर्थ्यो। ठिकै छ, केन्द्रले नबोलाए पनि मोर्चा महासचिव रोशन गिरीले निमन्त्रणा पठाएकोले क्रामकपाले 2 प्रतिनिधि पठाउने निर्णय लिएको, तर वार्तामा गोर्खाल्यान्ड बाहेक अरू कुरा भए बैठक नै बहिष्कार गरेर निस्कने उनले थप बताए। हामी क्रामकको पार्टी एउटा प्रेस गर्न लागिरहेछौँ। मूल कारण यो 7 तारिक दिल्लीमा अहिले गृह राज्य मन्त्रीले जुन त्रिपक्षीय एउटा बैठक बोलाएको छ त्यसलाई लिएर नै हो है। र यो बैठक यसपालि गोर्खाल्यान्डको विषय, यसको एजेन्डा चाहिँ गोर्खाल्यान्ड भनेर नै आएको छ। र जब यो पत्र हामी सबैले पायौँ, हामीले पढ्नमा आयौँ, हाम्रो जानकारीमा आयो, त्यति बेलादेखि पहाडको सबै राजनीतिक पार्टीहरू लगायत हाम्रो पार्टीले पनि है यो जुन गोर्खाल्यान्डको विषय लिएर गृह राज्य मन्त्रीले यहाँका डिजिएस सरी जिटिएका प्रिन्सिपल सेक्रेटरी, यहाँका डिएम महोदय, साथै बङ्गालका चिफ सेक्रेटरी, साथै गोजामुमो है नर्थ पोइन्ट सिंहबाडी भनेर उहाँ एउटा सायद है विमल गुरुङलाई नै उहाँले बोलाउनु भएको रहेछ। र यो गोर्खाल्यान्डको जुन चाहिँ विषय छ, यो विषय हामीलाई एकदमै मन पर्यो, हामीले स्वागत पनि गऱ्यौँ। र हामीले अनुभव गरेको थियौँ यो जुन चाहिँ गोर्खाल्यान्ड विषय लिएर मिटिङ हुँदैछ त्रिपक्षीय है, यसमा हामी हाम्रो पनि उपस्थित हुनु जरुरी छ। किनभने एकजना मात्रै मान्छेलाई लिएर है यो सभाहरू गर्नु है, यो खालको मिटिङहरू गर्नु, त्यसमा हामी विश्वास राख्दैन थियौँ है, राख्दैन थियौँ। यसरी नै हामीले यहाँका जो हाम्रो दार्जिलिङ क्षेत्रका एमपी हुनुहुन्छ है राजु विष्टज्यू है, उहाँसँग गठबन्धनमा छौँ क्रामकपा पार्टी, र हामीले राजु विष्टज्यूको सँगसँगै हामीले टेलिफोनिक माध्यमबाट कुराकानी गऱ्यौँ। कुराकानी गर्दाखेरि उहाँलाई यो सब हामीले कुरा बुझायौँ। बुझाउँदाखेरि उहाँले हामीलाई के आश्वासन दिनुभयो भने तपाईँहरू 24 घन्टा धैर्य धारण गरेर बसिदिनुहोस् है, अब भोलि म तपाईँलाई फोन गरेर सबै कुरा जानकारी गर्नेछु भनेर उहाँले भन्नुभयो। त्यो भने पश्चात अघि प्रायः अहिले 2-2.5 घन्टा भयो होला सायद है, राजु विष्टज्यूले भोलिको 7 तारिकको जुन है त्यहाँ मिटिङ छ है, त्यो मिटिङमा जुन त्रिपक्षीय मिटिङ छ केन्द्र राज्य अनि पोलिटिकल पार्टीहरू, त्यस मिटिङमा ग्रामकलाई उहाँहरूले जसरी पनि हुन्छ तपाईँहरूले प्रतिनिधि आउनुपर्छ भनेर उहाँले हामीलाई निमन्त्रणा गर्नुभयो। र यसलाई लिएर है हामी पार्टीभित्र हामीले सबै साथीहरूसँग हामी एउटा इमर्जेन्सी जस्तै एउटा सभाहरू गऱ्यौँ है, जति साथीहरू एभाइलेबल थियो उहाँहरू साथै टेलिफोनिक पनि गऱ्यौँ। साथसाथै हामीलाई अहिले एउटा चिठी आयो हाम्रो पार्टीको अध्यक्ष महोदय श्री आरबी राईज्यूलाई पनि अहिले गोजामुमा 1 एउटा पत्र आयो है, त्यसमा हाम्रो रोशन गिरीज्यूले सही गर्नुभएको थियो, र त्यसमा पनि सेम म्याटर छ, त्यो 7 तारिकको त्रिपक्षीय मिटिङमा ग्रामकपाबाट एकजनाले प्रतिनिधित्व गरिदिनुहोस् भनेर उहाँले हामीलाई पत्रचार गर्नुभएको रहेछ। यो सबैलाई हामीले मिलाएर हामीले सरसल्लाह मुताबिक हामी 7 तारिकको जुन त्रिपक्षीय मिटिङ छ त्यस मिटिङमा क्रामकपा पार्टी जाने भयो है। क्रामकपा 2 जना जाँदैछ,
एकजना स्वयं हो है शेखर छेत्री अनि हामी कालिम्पोङबाट हुनुहुन्छ केन्द्रीय नेतृत्व श्री किशोर प्रधानज्यू हामी जाने छौँ है सामुल अब एकजना मात्र मान्छे भविष्य दिएर जे पनि हुनसक्छ नि त होइन त्यसले गर्दाखेरि चाहिँ अब जस्तै त्यहाँ हामी हुन्छौँ अब हामी सुन्दैछौँ जिएनएल पार्टीले बोलाएको छ अब उहाँले के गर्नु त्यहाँ थाहा छैन तर हामी जान्छौँ त्यहाँ यदि त्यहाँ अब गोर्खाल्यान्ड बाहेक अदर देन गोर्खाल्यान्ड अरू कुरा हुन्छ भने त्यसको हाम्रोबाट विरोध हुन्छ नि त विरोध भएपछि हामी फेरि बाहिर आएर मिडियामा के भन्नुपर्ने कुरा हामी त्यो जनतालाई जनाउँछौँ नि त होइन अब एक्लै त्यहाँ बस्यो भने अब त्यो त्यहाँभित्र पुलिस पनि आउन सक्छ है त्यसले गर्दाखेरि यो एउटा के भन्नु अब एउटा क्या चौकीदारी पनि हो क्या त्यसको कारण सबै कुरा नि अब जस्तो यो गोर्खाल्यान्डमा स्टेक होल्डर अब त्यो पुरा छ नि अलायन्स पनि अझै निकै थियो तपाईँहरूको होइन जुन चाहिँ इस्यु थियो नि सो तपाईँलाई कस्तो लाग्छ कि अब तपाईँ दुईजना अब लास्ट काउन्टमा बोलायो त्यो अरूलाई बोलाएको छैन अरू कतिवटा छ अझै तिनीहरूलाई बोलाएको छैन त्यसमा जस्तै हजुर जस्तै अब प्रताप गुटहरू हो गोर्खाल्यान्डबाट होइन त्यति बेला सुमेट मुक्ति मोर्चाहरू थियो अब हामी गोर्खा राष्ट्रिय निर्माण मोर्चा गोर्खा राष्ट्रिय निर्माण मोर्चाहरू थुप्रै थियो है अब हाम्रो इच्छा त छ नि भाइ हामी त अब सबैजना मिलेरै अब जाउँ भन्ने हाम्रो इच्छा है तर हामीले इच्छा गर्दा पनि यो कुरा पुग्दैन होला होइन त्यसले गर्दाखेरि अब उनीहरूले तर यो पनि हामीलाई थाहा छ नि कोकोलाई बोलायो यति चाहिँ थाहा छ जिएनएफलाई बोलायो हामीलाई बोलायो बाद बाँकी अरू कोकोलाई बोलायो त्यस्तो खबर चाहिँ हामीलाई छैन मेबी बोलायो कि बा भन्ने होइन त्यस्तो कुराहरू छ भाइ है मैले भने त समय कुरा अब इलेक्सन अब है 2021 विधानसभासम्म बन्दरको नजिकमा आइरहेको छ होइन यसले गर्दा यसमा प्रत्येक पोलिटिकल पार्टीको एउटा आफ्नो आफ्नो खेला हुन्छ हुन्छ होइन मेबी अब भाइले भन्ने कुरा यो कुरा अलिक अगाडिसम्म सत्य पनि हुनसक्छ है अब यो एउटा जस्ट एउटा सो गऱ्यो एउटा मतलब एउटा राखे जस्तो गऱ्यो होइन पछि गएर फेरि यसलाई यिनीहरूले उयो गर्नुसक्छ है अब बिफोर इलेक्सन यिनीहरूले केही गर्न नसक्ने कुराहरू त्यो सब कुराहरू कतिवटा हुनै सक्छ है मतलब सरकारको चलखेलहरू होइन तर त्यो सब चलखेल अब एकदमै बेसी भइसकेको छ अब त्यस्तो सरकारले अब जस्तो चाहे हामीमा त्यस्तै चाहिँ नथोपियोस् सरकारले त्यस्तो गर्नु सक्दैन नगरोस् भन्ने नै हाम्रो एउटा यो छ पहल छ क्या नहोस् भन्ने अर्कोतिर अखिल भारतीय गोर्खा लिग प्रताप खाती खेमाले पनि 7 अक्टोबरको त्रिपक्षीय वार्तालाई स्वागत जनाएको छ दलको पक्षमा आज विक्रम आदि वाङदेव राईले मिडियालाई बताए अनुसार यद्यपि वार्तामा गोर्खा लिगलाई बोलाएको छैन तर वार्ता गोर्खाल्यान्डकै इस्युमा भएको कारण यसलाई पार्टीले स्वागत जनाएको उनले बताए वाङदेव राईले वार्तामा केवल गोर्खाल्यान्ड इस्युमाथि नै कुरा हुनुपर्ने पनि उनले सुझाव दिएका छन् नमस्कार विशेष के थियो भने एउटा जुन चाहिँ विषय चुलिएको छ अहिलेको राजनीतिक परिप्रेक्ष्यमा दार्जिलिङमा त्यो के रहेको छ भने केन्द्रबाट जुन प्रकारले गोर्खाल्यान्डसँग सम्बन्धित मुद्दाहरूमा बात गर्नको निम्ति त्रिपक्षीय वार्ता जुन चिठीको माध्यमबाट डाक्नु भएको थियो त्यो पत्र एकदमै विश्लेषणको विषय भएर टिका टिप्पणीको विषय भएर गएको कारणले गर्दा एउटा प्रेस विज्ञप्ति मार्फत हामीले पनि आफ्नो वैचारिक पक्ष राख्ने उत्तरदायित्व सम्झ्यौँ कुरो के हो भने चिठी आउनु र त्रिपक्षीय वार्ताको निम्ति बाटो खोलिनु एकदमै सकारात्मक कुरो हो यो हामी मान्छौँ यो कुरो हामी जति पनि अलग राज्यको निम्ति सङ्घर्षरत जति पनि राजनैतिक दलहरू छौँ हामी राजनैतिक दलहरूको निम्ति एउटा उपलब्धि नै हो तर अब जुन प्रकारले पठाइएको छ किन पठाइएको छ कस्तो तरिकाले पठाइएको छ भन्ने विषयहरूमा अलिकति विश्लेषणात्मक दृष्टिले हेर्दाखेरि अलिकति शङ्काको ठाउँहरू पनि बन्छ अनि त्यो शङ्काको ठाउँ किन बन्छ भनेर चिठीमा अलिकति खेलाइँचीपन पनि देखिएको छ कतिवटा ठाउँमा एररहरू छ धेरैवटा गल्तीहरू छ होइन जुन अहिले सोसियल मिडियामा धेरै चर्चामा आइरहेको छ बोलाउनु मात्रै ठुलो कुरो होइन त्यहाँ गएर चर्चा के विषयमा हुने हो अनि गोर्खाल्यान्डको स्टेक होल्डरहरू जुन राजनीतिक दलहरूले गोर्खाल्यान्ड सम्बन्धी आफ्नो चासो राख्छ ती सम्पूर्ण यो क्षेत्रीय दलहरूलाई डाकिएको भए अझै राम्रो हुने थियो होइन अनि डाकिएको छैन तर अब एउटा बडप्पन देखाएर एउटा उदार राजनीतिको परिभाषा लाई अगाडि राख्दै यदि गोजामुमेले अन्य दलहरूका डेलिगेसनलाई पनि प्रतिनिधिगणलाई पनि यदि आफ्नो प्रतिनिधि
त्यो गर्ने मौका दिन्छ भने र हामी सम्पूर्ण दलको प्रतिनिधिहरू त्यहाँ जान पाउँछौँ भने उत्तर प्रदेशको हाथरसमा एउटी दलित किशोरमाथि भएको बलात्कार अनि हत्याको काण्डलाई केन्द्र गरी गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाले दोषीलाई सजाय अनि पीडितलाई न्याय दिलाउनु पर्ने माग गर्दै आज कालेबुङ जिल्लापाललाई एउटा ज्ञापन पत्र पेश गर्यो। ज्ञापन पेश गरेपछि विद्यार्थी मोर्चाले डम्बर चोकमा पोस्टरिङ गरेको छ। पोस्टरिङमा उक्त घटनाको तीव्र विरोध गर्दै बिजेपी सरकारको आलोचना गरिएको छ। आज गोर्खा जनमुक्ति विद्यार्थी मोर्चाद्वारा जुन युपीको हटुरास भन्ने जग्गामा जुन एउटा बलात्कार हत्या साथै हत्याकाण्ड भएको छ त्यस हत्याकाण्ड विषयलाई लिएर जुन एउटा मेमोरेन्डम हामीले रेडी गरेको थियौँ अनि उक्त मेमोरेन्डम आज मात्र हामीले माथि गएर डिएमलाई डिएममा गएर हामीले रिसिभ गराएर ल्याएको छौँ जुन किनभने जुन देशमा एउटा राम राज्यको कुरा गर्छ जुन सरकारले एउटा राम राज्यको बेटी बचाऊ बेटी पढाऊ भन्ने कुरा गर्छ आज त्यही देशमा एउटा नारीको जुन इज्जत जुन एउटा सरसम्मान जुन सरकारले गर्न सकेको छैन जुन युपीमा एउटा जुन एउटा नारी जुन मनिषा वाल्मीकि भन्ने नारीलाई जुन असामाजिक तत्त्वद्वारा जुन बलात्कार गरेर जुन हत्याकाण्ड गरे त्यहीमाथि सरकारले राति 2 बजी एउटा अन्तिम संस्कार जोर जबरजस्ती परिवार पक्षलाई नसोधिकन जुन अन्तिम संस्कार गर्ने जुन कार्य गर्यो यो साँच्चै नै हाम्रो देशको यो खालको थिएन। हाम्रो देशको संस्कार यो होइन किन हामी हिन्दू औलिन्दीमा जुन हामी हिन्दू जातिले एउटा हाम्रो एउटा जुन मृत्यु भएपछि हामी जुन एउटा अन्तिम संस्कार गर्दाखेरि एउटा विधि विवाहद्वारा जुन संस्कार गर्छौँ त्यो पनि आज सरकारले एउटा नारीमाथि त्यो पनि एउटा पीडित परिवारलाई त्यति पनि गर्नु नदिनु भनेको यो सबैभन्दा घिनलाग्दो कुरो हो। यसको लागि हामी गोर्खा जनमुक्ति मोर्चा घोरभन्दा घोर भत्सना जनाउँदछौँ। यो देशमा जुन हामी सरस्वती माता लक्ष्मी माता पार्वती माता जस्तो बास गरेको देशमा अनि मदर टेरिजा जस्तो एउटा नारी जसले आजीवन आफ्नो जीवन देशको सेवाको लागि गुमाएको आज तर त्यही देशमा एउटा नारीको सम्मान नहुनु भनेको यो हाम्रो लागि एउटा लाजमूर्द कुरा हो। आज देशको सरकारले यो बुझ्नुपर्छ जुन नारी बचाउ बेटी बचाउ भन्ने नारामा मात्र सीमित होइन नारी बचाउ बेटीमा कार्यमा ल्याउनु पर्छ भन्ने हामी गोर्खा जनमुक्ति मोर्चा माग गर्दछौँ अनि हामी यो माग गर्दछौँ जुन त्यो बलात्कारी जुन हत्याकारीलाई झट्टभन्दा झट्ट पक्राउ गरेर फाँसीको सजाय दिनुपर्छ अनि जुन त्यहाँबाट सरकारबाट जुन त्यहाँको हटरसको डिएमद्वारा जुन त्यहाँको परिजनलाई जुन धम्काउने काम हुँदैछ जुन त्यहाँको पुलिस प्रशासनले जुन धम्काउने काम गर्दैछ यो सबै कुरा बन्द हुनुपर्छ अनि त्यो परिवार पक्षले अनि त्यो नारीले न्याय पाउनुपर्छ भन्ने हामी गोर्खा जनमुक्ति मोर्चा माग गर्दछौँ। यति भन्दै मेरो सानो गणेश धामी नामक एकजना नेपाल नागरिकले सोसियल मिडिया मार्फत दार्जिलिङका मानिसहरूलाई अभद्र एवं अश्लील गाली गरेको विषयलाई चतुर्फी विरोध गर्दै धामी विरुद्ध पुलिसमा एफआइआर दर्ता गरिरहेको क्रममा आज कालेबुङको सेफ अल वेलफेयर ट्रस्टद्वारा पनि कालेबुङ साइबर क्राइम पुलिस स्टेसनमा एफआइआर दर्ता गरेको छ। उक्त एफआइआर दर्ता गरेपछि ट्रस्टको पक्षमा एक सदस्य कृष्ण छेत्रीले साइबर क्राइम विभागले यसबारे अघिबाटै कारवाही गरिसकेको ट्रस्टलाई बताएको जानकारी दिएकी छिन्। विशेष गरी आज हामी कालिम्पोङ सेफ अर वेलफेयर ट्रस्टका हामी मेम्बर्सहरूबाट तपाईँहरूलाई नमस्कार। विशेष गरी चाहिँ आज हामीले फेरि पनि हामी यसरी प्रेस मार्फत हामी आइरहेको छौँ। हामी जुन गणेश धामी नेपालको जो गणेश धामी थियो उसले चाहिँ जुन चाहिँ हामीलाई आलोचनाहरू लगाएको थियो है दार्जिलिङवासी भन्दैमा धेरै यहाँ वर्ल्डमा छरेर बसेको हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी इभन हाम्रो आमाहरूलाई पनि गाली दिएको खण्डमा चाहिँ हामीले एफआर गरेको थियौँ हामी साइबर क्राइम पुलिस स्टेसनमा। अनि त्यसको चाहिँ यो यहाँनिर हामीलाई म्याडमले पनि रिसिभ दिनुभएको छ।
अनि विशेष गरी म यही भन्न चाहन्छु कि गणेश धामीले चाहिँ हामीलाई चाहिँ यस्तो नराम्रो आलोचना लाउँदाखेरि चाहिँ हामी यहाँ सारा हाम्रो नेपाली दाजुभाइ विश्वभरि छरेर बसेको नेपाली दाजुभाइहरूलाई चाहिँ उसले चाहिँ नराम्रो आलोचना चाहिँ के कारणले लगायो के ऊ नेपालको प्राइम मिनिस्टर हो र उसले यसरी आलोचना लगाएको हाम्रो नेपालीवासीहरूलाई हाम्रो दार्जिलिङको दाजुभाइ दिदीबहिनीहरूलाई अनि हाम्रो आमाहरूलाई पनि गाली दिएको छ त्यसको खण्डमा चाहिँ हामीले चाहिँ आज हामी हाम्रो सेफ फर वेलफेयर ट्रस्टका हामी दिदीबहिनीहरू भएर हामीले आज यसरी हामीले कम्प्लेन गरेको थियौँ अनि म यही भन्न चाहन्छु हाम्रो हामी चाहिँ यस्तो हो नेपाल र दार्जिलिङ चाहिँ हामी चाहिँ एउटा पुर्खादेखि नै हामी हाम्रो सम्बन्ध छ नेपाल र दार्जिलिङ भनेपछि पुर्खादेखिको सम्बन्ध छ हामी नम्र मासु जस्तै हौँ त्यसैले गर्दाखेरि आज उसले चाहिँ हामीलाई नराम्रो नराम्रो गालीहरू दिँदाखेरि नराम्रो नराम्रो आलोचना गर्दाखेरि चाहिँ हामी कालिम्पोङले मात्रै होइन खरसाङ भयो महाराष्ट्र उता मुम्बईबाट पनि एफआरहरू गरिसकेको छौँ है अनि मिरिक भयो सिङ्गापुर भयो दुबई भयो सारा विश्वमा जति पनि नेपाली दाजुभाइहरू छ उनीहरूले पनि कम्प्लेन गरिसकेको छ अनि म यही भन्न चाहन्छु जति पनि हाम्रो गोर्खा दाजुभाइ दिदीबहिनी नेपाली दाजुभाइनीहरू छ उनीहरूलाई पनि म यही आह्वान गर्न चाहन्छु हामीसँग मिलेर हामीसँग जुटेर हामीलाई साथ दिनुहोस् हाम्रो एनजिओलाई तपाईँहरूले साथ दिनुहोस् अनि विशेष गरी चाहिँ हामीलाई यसरी आजको दिनमा एकजनाले चाहिँ हामीलाई यसरी दोषी ठहराउँदैछ हाम्रो आफ्नै नेपालीले नेपालीलाई हामी एउटै भाषा बोल्छौँ एउटै जातभात एउटै हामी खाना खान्छौँ र पनि उसले पनि आज हामीले यसरी आलोचना लाउँदा भोलिको दिनमा हामीलाई किन अरूले भन्दैन हामी यदि हेर्नुहोस् यहाँदेखिको बाहिर दिल्लीमा जाऊ चाहे मुम्बईमा जाऊ चाहे दुबईमा जाऊ चाहे अमेरिकामा जाऊ तर हामीलाई कसैले नराम्रो नजरले हामीलाई राम्रो नजरले हेर्दैन नराम्रो नजरले नै हेर्छ किन भन्दिनँ आज नेपालीले नेपालीलाई यसरी हामीलाई आलोचना लाउँदाखेरि यसरी अशब्दहरू बोल्दाखेरि भोलिको दिनमा हाम्रो नेपाली दाजुबहिनीहरूलाई धेरै नै असर पर्छ त्यसैले गर्दाखेरि चाहिँ आज हामीले सबक सिकाएको कारण चाहिँ यही हो किनभनेदेखिको आज एकजनालाई हामीले यसरी सबक सिकाएको छैन भनेदेखिको भोलिको दिनमा हामीलाई सबैले पनि एकजनाले गर्दाखेरि एकजना बिराउने शाखा बिराउने भने जस्तै एकजनालाई त्यसरी आलोचना लगाएको छ भोलि दिनमा हामीलाई दसजनाले हामीलाई यसरी आलोचना लगाउँदा हामी यतिकै बस्नु त त्यसैले गर्दाखेरि आज हामी सेफ फर वेलफेयर ट्रस्टका हामी एनजिओबाट चाहिँ हामीले चाहिँ यसरी हामीले एफआर पनि दिइसकेको छौँ यो म्याडमले पनि भन्नुभएको छ यो कारवाही भइसकेको छ यो कारवाही भइसकेको छ अनि त्यसैले गर्दाखेरि आजको दिनमा म यही नै मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यही भन्न चाहन्छु हेर्नुहोस् तपाईँहरूले जति पनि भिडियो गर्नुहुन्छ तपाईँहरूले अरूहरूलाई धम्काउनुहुन्छ तपाईँहरूले अरूलाई नराम्रो नराम्रो अशब्दहरू बोल्नुभयो भनेदेखिको अहिले चाहिँ क्राइम जुन चाहिँ हाम्रो साइबर क्राइम छ पुलिस स्टेसन त्यहाँनिर चाहिँ उहाँले सबै डिटेल हेरेर चाहिँ यहाँनिर चाहिँ उहाँहरूले चाहिँ कारवाही गर्नुहुन्छ त्यसैले गर्दाखेरि हामी सतर्क भाउँ हामी एकाअर्कामा हामी मिलिजुली भएर बसौँ यही नै भन्दै म सानो यो दुई शब्द यही नै समाप्त गर्छु धन्यवाद। लेप्चा जाति लेप्चा भाषा लेप्चा साहित्य लेप्चा सङ्गीत अनि लेप्चा संस्कृतिको विकासमा ठुलो योगदान पुर्याएका रेन एन्टी लेप्चा तामसाङ अब रहेनन्। इल्टाबाट लेप्चा राइट्स मुभमेन्टमा सक्रिय रूपले रहेका तथा लेप्चाहरूको अधिकारको निम्ति सङ्घर्ष गर्ने अनि हाल लेप्चा विकास बोर्डको सांस्कृतिक विभागका प्रमुख रहेका एन्टी लेप्चाको निधन आज बिहान 9 बजे कालेबुङ बङ्गबस्तीस्थित उनको निजी वासस्थानमा भएको छ। उल्लेखनीय छ 2 महिना अघि मात्र उनको पिता तथा पद्मश्री सोनाम सिंह लेप्चाको निधन भएको थियो। रेन एन्टी लेप्चाको निधनलाई लेप्चा विकास बोर्डका चेयरम्यान लाङसाङ तामसाङले अपूर्णीय क्षति बताएका छन्। Renew song yama namling fling nga yong bong tyeong gan na kak sa khamri mo yong sloma te yong strong kidik sandong sa sik nim ba yong ajak sik nim mu go nim ba yong re shima na go ni li che na kai sa ren nt tam sang mu rong ka ren nu bu chiring tam sang lepcha khu strong are kai sa lyang sak dum lyot na ka pum ju lot non mo yong kayo mutanchi sagdam ka huzong adjuk adium aryam anaka yenten niam bu rong plong ka sem saksing niam bu rong plong ka semthik niam bu rong plong ka hunaka mamit do atom yuk zug bu hu pin khat bu hu rong ring ka rong chhoming chhoyuk ka dungit lungten ka mamit do sem niam bu saksing niam bu an ore plong ka yuk zukam bu shumu srong kai bek ka kai dom lyot na ka hu pum ju lot non mo yo an are na mat ba kidak sandong sa sik nim srong gim bali na ka go yo ma hudum pum ju alang ko nong ka chi hu yo ba mi hu non de tam anaka hudo sa bujyo sa karbong ka nong na hu ngan chi bu
chelong dogo hudom chamka nong ana hudom chamba hudosa amlem resasala aket akium ka hu pumju lobung thoni mo lina arela aidom go lansat bomo yong rong kap song slomate yong aja ekdamai dukhako din cha ekdamai मलाई त एकदमै दुःख लागिरहेको छ किन दुःख लागिरहेको छ भने हाम्रो प्यारो रेन एन्टी तामसाङ लेप्चा अथवा रेन नुबुच भयो उहाँ आफ्नो पुमजुमा लेप्चाको विश्वास अनुसार अनि उहाँले यसमा धेरै विश्वास राख्नुहुन्थ्यो काम गर्नुहुन्थ्यो र उहाँ अब पुमजुमा जानुभयो र लेप्चा संसारले उहाँलाई कहिले पनि भुल्ने छैन युगौँ युग आउने दिनहरूमा पनि हाम्रो छोराछोरी हाम्रो नातिपनाती खनाती सबैले उसलाई सम्झिनेछ किन सम्झिनेछ भने उहाँले लेप्चा जाति अनि लेप्चा भाषा लेप्चा साहित्य लेप्चा सङ्गीत लेप्चा संस्कृति यसमा उहाँको ठुलो प्रेम थियो उहाँले यसमा धेरै काम गर्नुभयो र यसलाई धेरै अघि बढाउनुभयो उहाँ कवि हुनुहुन्थ्यो लेप्चा कवि हुनुहुन्थ्यो उहाँ लिरिस्ट हुनुहुन्थ्यो उहाँ ड्रामाटिस्ट हुनुहुन्थ्यो उहाँ प्रोज राइटर्स हुनुहुन्थ्यो उहाँ परिपूर्ण तरिकाले लेप्चा भाषाको एकजना महान व्यक्तित्व हुनुहुन्थ्यो र उहाँले यसरी लेप्चा भाषा र साहित्यमा यसरी योगदान ठुलो योगदान दिएर जानुभएको छ अनि यही उहाँको किताबहरू पनि धेरै छापिएको छ यही किताबले आउने जेनेरेसनलाई सन्तानहरूले उसलाई चिन्नेछ उसको नाम रेन नुबु छिरिङ तामसाङ लेप्चा भनेर उहाँलाई सधैँ नै हाम्रो भावी सन्तानले पनि चिनिरहनेछ उहाँ अमर रहनेछ भनेर मलाई मेरो भित्री हृदयमा अहिले लागिरहेको छ त्यस्तै तरिकाले लेप्चा सङ्गीतमा जो लोक सङ्गीतमा विशेष गरेर उहाँको ठुलो योगदान थियो अनि उहाँले लेप्चा सङ्गीत लोक सङ्गीतमा धेरै काम गर्नुभयो उहाँलाई हामीले मायाल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड कल्चरल सेलको टाउके बनायौँ उहाँ सेक्रेटरी हुनुहुन्थ्यो उहाँले लेप्चा जो लोक सङ्गीत छ लोकगीत छ लोकनाच छ त्यसको धेरै राम्रो तरिकाले इस्टाब्लिस्ड गर्नुभएको छ अनि उहाँले सारा भारतमा नर्थ इस्टदेखि लिएर गुजरात दिल्लीदेखि लिएर लेहदेखि लिएर तल साउथमा वेस्टमा गोवासम्म उहाँले पुर्याउनु भयो हाम्रो जो पुरानो सङ्गीत पुरानो गीत पुरानो नाच लिएर र यसरी उहाँले लेप्चाको विशेष गरेर संस्कृतिमा लोकगीतमा लोकनाचमा अनि लोक सङ्गीतमा उहाँले लेप्चाहरूको ठुलो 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 सेवा गर्नुभयो अनि चारैतिर फैल्याइदिनु भयो यस्तो गर्ने मान्छे जसले लेप्चा भाषा साहित्य संस्कृतिमाथि यति धेरै आदर यति धेरै प्रेम यति धेरै समर्पण निस्वार्थ समर्पण गरेर उहाँले जुन सेवा गर्नुभयो त्यो हामी लेप्चा जातिले अनि यो पहाडले कहिले पनि बिर्सिने छैन उहाँ सदा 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 हामीसँग रहनेछ र हाम्रो लेप्चा जातिका सबै दाजुभाइ दिदीबहिनीहरू युथहरूले केटाकेटीहरूले उहाँलाई बिर्सन हुँदैन उहाँको उहाँले जुन बाटो लेप्चाको जातिको लागि जुन उसले उहाँले बाटो देखाउनु भयो त्यो बाटोलाई तपाईँहरूले फलो गर्नुपर्छ अनि उहाँको जुन सपना थियो उहाँको जुन एउटा कर्म थियो त्यसलाई अघि बढाउन हामी सबैको कर्तव्य हो भनेर मैले यो भन्न चाहन्छु र आजको दुःख दिन के गर्नु भगवान्को यो हुकुम हामीले मान्नै पर्छ र उहाँ आज जानुभयो तर उहाँले आफ्नो चोखो शुद्ध नाम अनि काम हामी बिचमा राखेर जानुभएको छ अनि लेप्चा संसारको तरफबाट मैले लेप्चा संसार भन्छु भने
त्यो माथि सिक्किम देखि लिएर हामी वेस्ट बेंगल इलाम नेपाल अनि साउथ वेस्ट भुटान सम्मको सबै लेप्चाहरुको तर्फबाट उहाँलाई धेरै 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 धन्यवाद अनि स्याबास। ऊ मेरो भाइ हो, मेरो कजन ब्रदर हो, तर पनि उसको ज्ञानको लागि म भन्दा सानो भए तापनि मैले उसलाई ठुलो इज्जत गर्थे अनि सदा गर्नेछु। म बाचिन्जेल उसको ठुलो इज्जत गर्नेछु, किनभने उहाँको देन लेप्चा जगतको लागि, लेप्चा संसारको लागि, लेप्चा भाषाको लागि, लेप्चा साहित्यको लागि, लेप्चा संस्कृतिको लागि, लेप्चा पहिचानको लागि उहाँले जुन योगदान दिनुभयो त्यो ठुलो ज्ञानको कुरा थियो, यो ठुलो देन थियो। यस्तो देन, यस्तो खालको ज्ञान दिने, यसमाथि मरि मेट्ने मान्छे थोरै हुन्छन्, अनि त्यसमा उहाँ माथिल्लो दर्जाको एक व्यक्तित्व हुनुहुन्थ्यो र उहाँलाई हामी सारा लेप्चाहरूको तर्फबाट आज तपाईँको मार्फत धन्यवाद धन्यवाद, स्याबास स्याबास, अचिलेमो भन्दै यो मेरो सन्देश तपाईँहरूलाई यतिमै अन्त गर्छु। अचिले खाम्रीमा।